तं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल भाद्र 26 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाजय म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँथसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 म बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना सुन्नको निमित्त उपस्थित हुनुहुने सम्पूर्ण देश विदेशका श्रद्धावान उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, उपदेशको क्रममा हामीले आनुपूर्वी कथा अन्तर्गत दान विषय कथाहरूलाई समावेश गर्दै आइरहेको सन्दर्भमा हिजो मधु पूर्णिमाको दिनमा हामीले मधु पूर्णिमा विषयक देशना पनि सकायौं। त हामीले चाहिँ दान पारमिता, दान उपपारमिता, दान परमत्थ पारमिता देशना गर्ने क्रममा तपाईहरुको लागि बारम्बार हामीले सम्झना गर्दै आइरहेको एउटा महासत्व राजकुमारको एउटा कथा, जुन कथा हाम्रै नेपालको नमो बुद्धसँग सम्बन्धित भएको त्यो कथा पनि हो। त्यसैले यही कथालाई यो परमत्थ पारमिता पूरा गर्दै गर्दाखेरिको यो उपदेशलाई पनि यहाँ अलिकति जोड्दाखेरि अलिकति रमाइलै हुन्छ, राम्रै हुन्छ, उपकारी हुन्छ, लाभै हुन्छ भन्ने जस्तो लागेर तपाईहरुको लागि अलिकति, हुन त यो कथा तपाईहरुले पनि सुन्नु भएकै होला हैन, विस्तृत रूपमा सुन्ने हो भने त तपाईहरुले युट्युबमा गएर महासत्व कथा देशना भनेर चाहिँ तपाईहरुले चाहिँ सुन्न सक्नुहुनेछ हैन। त आज दान पारमिता, दान उपपारमिता, दान परमत्थ पारमिता, बाहिरी विषयवस्तुहरूलाई दान गर्ने, दान पारमिता शारीरिक अंग प्रत्यंगहरूलाई दान गर्ने, दान उपपारमिता र आफ्नो प्राण समर्पण गर्ने दानलाई चाहिँ हाम्रो दान परमत्थ पारमिता भनिन्छ भन्ने कुरा त हामी सबैलाई अब याद भइसकेको छ, जानकार भइसकेको विषय भयो। त यहाँनिर महासत्व बोधिसत्वले बाघ, बघिनी र दमरुलाई बचाउनको निमित्त आफ्नो प्राणै समर्पण गर्नुभएको एउटा कथा छ, जुन कथाले हामीलाई चाहिँ यो त्याग, तपस्या र बलिदानको आदर्श दिइरहेको छ हैन। अब हामी जस्ता अब तपाई हामी अब पृथकजनहरू जति पनि छन्, बाहिरी विषयहरूलाई त त्याग्न नसकेर नाना थरीका झगडा मुद्दा मामिला हैन आदि इत्यादि कचिङ्गलमा फसिरहने यो पृथकजनको यो संसारमा यो परमत्थ पारमिता गुणधर्म महासत्व बोधिसत्वले गर्नुभएको त्यो त्याग सुनाउँदाखेरि चाहिँ अलिकति होला र भन्ने जस्तो पनि लाग्न सक्छ हैन, सकिन्छ र त्यस्तो गर्न भन्ने जस्तो पनि लाग्न सकिन्छ। तर उपासक उपासिकाहरू, यो संसारको उद्धार गर्ने हो भने, सर्वज्ञ बुद्धत्व प्राप्त गर्ने हो भने यस्तो परमत्थ पारमिता पूरा गर्नुपर्छ। बिना परमत्थ पारमिताले तपाईको चाहिँ पारमिता गुण धर्म त सम्पादन हुँदैन, सम्पूर्ण हुँदैन। त्यसैले दान पारमिता, दान उपपारमिता र परमत्थ पारमिता, अब तपाईहरुको लागि चाहिँ यो पृथकजनहरुको यो समाजमा उपपारमिता पनि साँच्चै गाह्रो विषय हो। कसैले गर्लान् हैन। तपाईको शरीरको अंग प्रत्यंग नै निस्वार्थ रूपमा कसैलाई दान गर्नु भनेको त अलिकति गाह्रै विषय हो, तपाईको नसकिने विषय हो के। तर छन् त्यस्ता व्यक्तिहरू पनि छन्, बोधिचित्त भएका व्यक्तिहरूले चाहिँ आफ्नो अंग प्रत्यंगहरू पनि निस्वार्थ रूपमा अर्काको लागि तपाईको के हित सुखको लागि त्याग गर्छन्। त्यस्ता व्यक्तिहरू पनि
अहिलेको यो जमानामा पनि हैन छन्, नभएको चाहिँ होइन है, फेरि नभएको चाहिँ होइन, तर चाहिँ अलिकति यो पृथकजनहरूको समाजमा अलिकति यो विषयहरू चाहिँ अलिकति गम्भीर छ, अलिकति दुर्लभ छ भन्न खोजेको मात्रै हो हैन। हुन त उपासक उपासिकाहरूमा यो बाहिरी विषयहरूलाई पनि दान गर्ने उपासक उपासिकाहरू पनि थुप्रै छन्। तपाईँको चाहिँ श्री सम्पत्ति, भौतिक सम्पत्तिहरू त्याग गरेर हैन धर्म कर्म कमाउने थुप्रो छ, उपासक उपासिकाहरू पनि छ। तर यो माया मोहको संसार हैन, स्वार्थले भरिएको यो संसारमा तपाईको धन सम्पत्ति, श्री सम्पत्ति, त्यो चीजहरू त कमाउन सक्ने के, कमाउन सक्ने, यो त हातको मैला भनेर भनिन्छ हैन, त्यस्तो कमाउन सक्ने चीजलाई पनि त्याग्न कति गाह्रो हुन्छ भन्दाखेरि अब यो शरीरको अंग प्रत्यंग एकचोटि दिएपछि दियो, सक्यो, त्यस्तो चीज त गाह्रो छ नि त। अब ज्यानै दिनु भनेको त झन् अझ त्यो भन्दा पनि महान विषय भयो। त्यसमा त अलिकति दुर्लभ हुने कुरा त भइहाल्यो हैन। अब अस्ति हामीले चर्चा गरे जस्तो देशको लागि शहीदहरूले चाहिँ आफ्नो ज्यान बलिदान गरेर गए, थोरै हुन्छ नि त, करोडौं अरबौं खरबौंमा एक दुईजना निस्किन्छ त्यस्ता व्यक्तिहरू, धेरै दुर्लभ छ त्यस्ता व्यक्तिहरू हैन। अब यहाँ तपाईहरुको लागि चाहिँ भगवान बुद्ध बोधिसत्वको रूपमा महासत्व राजकुमार भएर जन्मिनु हुँदाखेरि उहाँले पनि परमत्थ पारमिता, दान परमत्थ पारमिता पूरा गर्दै गर्दाखेरिको एउटा कथा छ, महासत्व बोधिसत्वको कथा। सुरु गरिहालौं है, मैले संक्षिप्त रूपमा मात्रै सुनाइदिन्छु यो आजको कथा, अलिकति तपाईहरुले चाहिँ स्मरण होस् हैन। त्याग तपस्या भगवान बुद्धले कतिसम्म गरेर जानु हुँदै रहेछ भन्ने कुरा तपाईहरुले जान्नको लागि चाहिँ मैले संक्षिप्तमा सरसर्ती भन्नु। तपाई यो कथा सुनेर चाहिँ नमो बुद्ध जानुस् हैन। त्यहाँ नमो बुद्धमा तपाईको बोधिसत्व महासत्वको त्यहाँ चैत्य हैन अस्थि राखेर चैत्य स्थापना गरिरहेको छ। त्यहाँ गएर तपाईले यसो त्यो चैत्यलाई घुमेर त्यो महासत्व बोधिसत्व गुणलाई स्मरण गरेर ओहो हैन, तपाईले पनि यस्तो चाहिँ अलिकति भए पनि अंश मेरो जीवनमा पनि अंश अलिकति लागोस् हैन, ताकि मैले पनि जीवनलाई परिपूर्ण गर्नको निमित्त ज्ञान प्राप्तको लागि यो हो पुण्य चाहिँ हेतु होस् भनेर तपाईले कामना गरेर भए पनि आउनुहोस् हैन। त्यस्तो छ त्यो नमो बुद्ध चाहिँ, साह्रै राम्रो ठाउँ हो। अब भगवान बुद्ध महासत्वको राजकुमार जन्म हुँदाखेरिको समय महारथ भन्ने एकजना राजाले गन्धवती पुर भन्छ त्यसलाई, गन्धवती पुरमा राज्य गर्दथे। ती महारथ राजाका 3 जना छोराहरू थिए, महाप्रसाद, महादेव, महासत्व। तपाईले महादेव भनेपछि अर्कै महादेव सम्झनु भयो होला। यहाँनिर चाहिँ राजकुमारहरूको नाम हो यो, महाप्रसाद, महादेव र महासत्व भनेर 3 भाइ छोराहरू थिए, राजकुमारहरू भनौं न अब हैन। ती 3 जना छोराहरू राजकुमारहरू मध्येमा महासत्व बोधिसत्व चाहिँ अलिकति बच्चैदेखि तपाईको चाहिँ कस्तो खालको छ त भन्दाखेरि करुणावान के, करुणामय के, कसैको दुःखलाई हेर्न नसकिने, कसैलाई चाहिँ कहिले पनि दुःख नहोस् भनेर चाहिँ विभिन्न शरीर वचन मनबाट कार्यहरू गर्ने। यद्यपि उसका दाजुहरू जति पनि छन् महाप्रसाद र महादेव, उनीहरू पनि करुणावान नै छन्, नभएको चाहिँ होइन है। फेरि उनीहरू चाहिँ फेरि करुणै नभएको मैत्री नभएको भन्नु होला, त्यस्तो पनि छैन। तर यहाँनिर महासत्व बोधिसत्व चाहिँ अलिक सानैदेखि त्यस्तो करुणावान युक्त भएको चित्तले हुर्किँदै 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 आएको छ। अब राजकुमारहरूले सिक्नुपर्ने सारा शिल्प विद्याहरू सिके, राम्रोसँग हैन कर्तव्यहरू निभाए, बिस्तारै उनीहरू ठुलो पनि भए। अब उनीहरू चाहिँ राजकुमारहरू एक दिन राजा कहाँ आएर, महारथ राजा कहाँ आएर वनक्रीडा गर्ने वचन लिएर उनीहरू वनतिर गए। वनक्रीडा भनेको चाहिँ तपाईको
जङ्गलमा गएर अलिकति यसो घुमघाम गर्ने होइन, हाम्रो अहिलेको भाषाबाट फ्रेसनेस हुने के तपाईँको जङ्गलतिर गएपछि होइन अलिकति रमाइलो हुन्छ होइन। उनीहरू राजाको वचन लिएर वन क्रीडा गर्नको निमित्त गण्डमान पर्वत भन्छ त्यसलाई। त्यो पर्वतको नाम के हो त भन्दा गण्डमान पर्वत हो। त्यो नवबुद्ध पर्वतले चाहिँ गण्डमान पर्वत भनिन्छ होइन। अब उनीहरू चाहिँ जङ्गलमा गइसकेपछि अब राजकुमारहरू 3 जना गए, दाजुभाइहरू होइन, रमाइलो छ होइन। दाजुभाइहरू चाहिँ एक आपसमा मिलेर बस्नु भनेको खुरै रमाइलो हुन्छ नि त, कसैले केही पनि गर्न सक्दैन तपाईँको होइन। साथीभाइ जस्तो पनि हुन्छ होइन, तपाईँको दिदीबहिनीहरू पनि होइन मिलेर बस्यो भने कति साथीभाइ जस्तो होइन रमाइलो हुन्छ। यहाँ पनि महाप्रसाद, महादेव र महासत्व पनि साथीभाइ जस्तो मिलेर तपाईँ वन क्रीडाको लागि गन्धमान पर्वततिर गएछ। सिपाहीहरू पनि पछि पछि लागेर आएको छ। अब सुरक्षा त दिनु पर्यो, राजकुमारहरू जो पर्यो। गन्धमान पर्वत असाध्यै रमणीय पर्वत हो, त्यो साह्रै मनोरम पर्वत हो त्यो। तपाईँ अहिले पनि जानुहोस्, तपाईँको नवबुद्धमा साह्रै राम्रो पर्वत रहेछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ, त्यहाँ गएपछि थाहा हुन्छ। त्यो पर्वतलाई पनि चारैतिर फेरि पर्वतले घुमेको छ नि, जानुभएको होला नि त होइन। अब मैले भनिरहनु त नपर्ला। त्यो पर्वतमा चाहिँ घुम्दै गर्दाखेरि सिपाहीहरू मन्त्रीहरू होइन तपाईँको छुट्टी हो के जङ्गलमा, उनीहरू पनि रमाइलो गर्दै यता घुम्न गए, उता घुम्न गए। आखिरमा राजकुमार 3 जना राजकुमारहरू छुट्टै पर्यो जङ्गलमा, गन्धमान पर्वतमा उनीहरू छुट्टी हो। उनीहरू चाहिँ अब जङ्गलमा कहिले फुलहरू फुलिरहेको होइन, कहिले लहराहरू, कहिले चाहिँ तपाईँको कुवाहरू होइन आदि, कहिले झरनाहरू होइन, त्यहाँबाट कहिले दृश्यहरू देखेर रमाउँदै होइन अलिकति राजकुमारहरू होइन एक आपसमा चाहिँ खेल्दै रमाउँदै, कहिले फुलले हान्दै, कहिले पानी छर्किँदै होइन, कहिले लहरा तान्दै खेल्दै बसिरहेको थियो के। अनि यतापट्टि मन्त्री तपाईँको सेनापतिहरू उनीहरू चाहिँ ल हामी त खेल्दै, उनीहरू पनि खेलिरहेकै थियो, त्यसरी नै खेल्थ्यो। उसो चल्दा चल्दै राजकुमारहरू चाहिँ छुट्टिएको उनीहरूले पत्तो नै पाएन। उनीहरू चाहिँ अब चिन्ता लिन थाले, लो राजकुमारहरू कहाँ गए, कता गए। अब जङ्गलतिर चाहिँ सबै जङ्गलतिर नै छन्, तर जङ्गलमा कसैले कसैलाई भेटेको होइन। तपाईँको सिपाही र मन्त्रीहरूले राजकुमारलाई भेटेको होइन, राजकुमारले सिपाहीलाई चाहिँ भेट्न पाएको होइन। तर जाँदै जाँदै गर्दाखेरि वनको भित्र भागसम्म पुगिसक्यो। त पुग्दाखेरि चाहिँ महाप्रसाद जो राजकुमारहरू मध्येमा ज्येष्ठ थियो होइन, उसलाई त आफ्नो भाइहरूको पनि अब माया लाग्छ होइन। भाइहरूलाई चाहिँ अब सुरक्षा दिने पनि अब जेठो दाइको चाहिँ कर्तव्य पनि हुन्छ होइन। त्यसपछि महाप्रसादलाई चाहिँ मनमा अलिकति चिसो पर्न थाल्यो कि हामी त खेल्दा खेल्दै यसो उसो गर्दा गर्दै जङ्गलको मध्य भागसम्म पनि आइपुगेको रहेछ, भित्रसम्म आइपुगेको रहेछ। ओहो घना जङ्गल पो रहेछ, बाघ भालु आएर के पो गर्ने हो कि होइन भनेर चाहिँ अलिकति आफ्नो भाइहरूको पनि अब मायाले गर्दाखेरि अब उनीहरूलाई चाहिँ केही भयो भने के गर्ला होइन। राजा मन्त्रीहरूपट्टि कता गए होइन, हामी अब केही भयो भने त म जेठो छोरोको होइन अब राजकुमारको अलिकति कर्तव्य पनि हुन्छ भनेर अब बाघ भालु चितुवा यसो यसो आयो भने त बर्बादै हुन्छ यहाँ भनेर त महाप्रसाद चाहिँ अलिकति चिन्तित हुन थाले होइन। अलिकति चिन्ता लाग्नु स्वाभाविकै हो। त्यस्तै गरी तपाईँको महादेव त्यो माइलो राजकुमारलाई पनि मनमा धन्दा उत्पन्न भयो, चिन्ता उत्पन्न भयो, उसले डर पनि लाग्न थाल्यो कि लौ न जङ्गलमा त आइयो, यसरी खेलेर आइयो, खेल्दा खेल्दै चाहिँ हामीले चाहिँ समय बितेको पनि पत्तै भएन, कतातिर हामी आएको भन्ने पनि पत्तै भएन। लौ बाघ आउने हो कि भालु आउने हो कि जङ्गली जनावरहरूले भेट्ने हो कि के गरौँ कसो गरौँ भनेर तपाईको यो के भन्छ महादेवलाई पनि अलिकति चिन्ताले छोइहाल्यो, धन्दा सुर्ता लिइहाल्यो उसले। भाइ फेरि चाहिँ होइन महासत्व सबैलाई प्यारो, उसले चाहिँ यसो विचार गरे, यसो हेरे दाइलाई हेरे अनुहारमा दाइ पनि छ नि भनेर अलिकति आँट पनि आउँछ होइन महादेवलाई।
त्यसपछि आफ्नो महासत्व आफ्नो भाइलाई हेर्दाखेरि पनि आफ्नो भाइलाई प्यारो लाग्छ, के भाइलाई के भयो भने के गर्ने भन्ने उसलाई पनि चिन्ता पनि लाग्यो। यसरी चाहिँ जङ्गलमा उनीहरू हिँडिरहेकै थियो होइन। अब आफ्नो डर प्रकट गर्यो भने पनि अरूलाई पनि डर लाग्ला भनेर मुखले चाहिँ बोल्न सकेन। तर महासत्वले चाहिँ कसरी विचार गरिरहेको रहेछ त भन्दाखेरि उसलाई त केही डर पनि लागेन, उसलाई त कुनै चिन्ता पनि लागेन, उसलाई कुनै पीर पनि परेन। उसलाई त कस्तो लाग्यो त भन्दाखेरि ओहो यो जङ्गल त कति शान्त रहेछ त बा, यो यस्तो जङ्गलमा त ध्यान गर्ने ऋषिमुनिहरू तपस्वीहरू होइन श्रमणहरू ब्राह्मणहरू भेटिन्ला कि यस्तै बेलामा चाहिँ यस्तै श्रमण ब्राह्मण भिक्षुहरूसँग भेट्न पाए त अलिकति सत्सङ्गत गरेर ज्ञानसान लिएर पनि जान पाइएला कि भनेर आशा लिएर उता यताउता हेर्न थालिरहेको रहेछ। अनि सबैको आफ्नो मनमा आफ्नै किसिमको चाहिँ अब धन्दा सुर्ताहरू इच्छा आकाङ्क्षाहरू लिएर जाँदै गर्दाखेरि त एउटा चाहिँ नजिकै एउटा चाहिँ कस्तो भन्छ त भौडी भन्छ क्या, भौडी एउटा चाहिँ यो भौडी भनेको त्यहाँ एउटा गुफामा चाहिँ तिनैजनाले चाहिँ ठ्याक्कै त्यहाँ बाघ देखेछ कि बघिनी देखेछ। बघिनीले चाहिँ 5 जना दमरुहरूलाई चाहिँ जन्माएर राखेको रहेछ। लौ अब त्यो महाप्रसादलाई त होइन बाघ देख्ने बित्तिकै त बाघहरू भनेको त हिंस्रक भइहाल्छ होइन, रगत मासु खाने भइहाल्छ। उसलाई त चिन्ता हुन थाल्यो क्या, ओहो आफ्नो भाइहरूलाई सुरक्षा गर्ने त सबभन्दा ठुलो त दाइकै हुन्छ। ओहो ऊ त अलिकति झस्कियो होइन। त्यसपछि त्यो झस्केको देखेर महादेव पनि झस्कियो, माइलो राजकुमार पनि झस्कियो। तर महासत्व बोधिसत्वको मनमा चाहिँ यसो हेऱ्यो त करुणा जाग्यो। किन जाग्यो त? डर त आएन उसको मनमा, त करुणा पो आयो त। किन त भन्दाखेरि त्यो बघिनी जो छ लम्पसार परेर बसिरहेको, 5 जना त्यो दमरुहरूले चाहिँ दुध चुसिरहेको, दुधै आइरहेको छैन, तान गरेर खाइरहेको चुसिरहेको। तर त्यो बघिनीले चाहिँ दुध दिन सकिरहेको छैन। ऊ त एकदम थकित भएर लम्पसार भएर। हामी कहिलेकाहीँ भोकले चाहिँ लखटरान हुन्छ नि, भोकले त्यसरी नै थियो। अब ती दमरुहरूले चाहिँ तपाईँको त्यो दुधहरू चुस्दै गर्दाखेरि तपाईँको त्यो आमा चाहिँलाई चाहिँ त्यो चिठोडेर मासु नै निकालेर खाला जस्तो गरेर त्यहाँ चुसिरहेको थियो कि होइन। अब त्यो बघिनी चाहिँ तपाईँको के चल्नै नसकेर मुख मात्रै के भन्छ बाउँदै बसिरहेको रहेछ। के गर्ने हो त, के गर्न सकिरहेको छैन। त्यस्तो अवस्था चाहिँ अब त्यो बाघले कहिलेकाहीँ यसरी मुख गर्दाखेरि तपाईँको डाँडाहरू सबै देख्छ। त्यो देखेपछि चाहिँ महादेव डराएर चाहिँ तपाईँको चाहिँ महाप्रसादको नजिक आएर तासिन आयो होइन। तर चाहिँ बोधिसत्व महासत्वले चाहिँ डर त्रास के पनि नलिकन एक नासले त्यही बघिनी र ती दमरुहरूलाई हेरिरहे। किन त भन्दाखेरि त्यो बघिनी भोकाएर प्यास लागेर मरौला जस्तो भइरहेको अवस्था थियो होइन। त्यस्तो अवस्थामा करुणावाहन महासत्वलाई करुणा चित्त जाग्नु स्वाभाविकै हो, करुणाचित्त जाग्नु स्वाभाविक हो। तर महाप्रसाद राजकुमारले चाहिँ आफ्नो भाइहरूलाई त्यो बघिनीहरूबाट चाहिँ होइन सुरक्षित गर्नको निमित्त के गरे त भन्दाखेरि ल हे भाइहरू राजकुमारहरू यहाँ बस्नु उपयुक्त भएन, यहाँ त बघिनी छ, यहाँ त दमरुहरू छ, यहाँ बस्नु उपयुक्त भएन, हामी सुरक्षित रूपमा यहाँबाट जानु पर्यो भनेर महाप्रसाद आफ्नो ठुलो राजकुमार भएको जिम्मेवारी उसले निभाउन थालिहाले। आफ्ना भाइहरूलाई सुरक्षा दिनको निमित्त त्यहाँबाट फर्काउनको निमित्त उनीहरूलाई जाउँ, यहाँ बस्नु हाम्रो जीवनको लागि खतरा छ। यो बाघ चाहिँ होइन उसले चाहिँ मुख चाहिँ गरिरहेको छ, यो भोकाएको छ, यसलाई हामीलाई फेला पर्यो भने त हाम्रो ज्यान पनि जान सक्छ, यहाँ बस्नु उचित भएन, जाउँ भनेर चाहिँ अब त्यहाँ चाहिँ कुनै सिपाहीहरू थिएन, त्यहाँ चाहिँ अब कुनै मन्त्रीहरू पनि थिएन, अमात्यहरू पनि थिएन, त्यहाँ बसिरहनु कुनै औचित्य रहेन।
त्यसैले त्यहाँबाट भाइहरूलाई चाहिँ उसले सुरक्षित रूपमा त्यहाँबाट जाने नै अन्तिम निर्णय गरेर उनीहरूलाई जानको निमित्त भनिहाले। अब महादेव त झमझमझम त यहाँ बस्नु साँच्चैकै हो, यहाँ बस्नु त कुनै त्यस्तो जीवनको खतरा देखिन्छ होइन, त्यसैले गइहाल्दाखेरि राम्रो हुन्छ भनेर भनिहाले। तर त्यहाँबाट आउँदाखेरि महासत्व बोधिसत्वको मनमा के विचार आयो त भन्दाखेरि ओहो यो बघिनी त कति भगाएको, कति प्यासले लकतरान भइरहेको छ, उसका बच्चा दमरोहरूले उसलाई मासु नै चिठोरेर खाला जस्तो गरेर त्यहाँ दुध चुसिरहेको छ होइन। ओहो अब यो बाघ त भगाएर मर्ने छ, प्यासले मर्ने छ, यो बघिनी मर्यो भने त दमरोहरू पनि अवश्य पनि मर्नेछन्। ओहो एकजनाको प्राण समर्पण होइन गरिदियो भने 6 जना प्राणीहरूको ज्यान बच्ने हुन्छ। यदि एकजनाको प्राण गएर 6 जनाको प्राण बच्छ भने यो त ठुलो धर्म पो हुन्छ त भनेर बोधिसत्वको मनमा त्यस्तो चाहिँ चेतनाहरू आइरहेको छ। मुखले चाहिँ भनेन दाइहरूलाई, तर मनमा चाहिँ त्यस्तो चेतना आइसकेको छ। अनि मनमनी कुरा गर्न थालेको के हे यस्ता चाहिँ 6 जना प्राणी बचाउनको निमित्त तिमी आफैले आफ्नो एउटा प्राण त्याग गरेर के फरक पर्छ र हैन, के फरक पर्छ र? यो संसारमा त्यतिकै जिउनु भन्दा पनि कसैको लागि उपकार गरेर मरेर जानु नै बेस हुन्छ। केही उपकार नगरिकन 100 वर्ष बाँच्नु भन्दा केही उपकार गरेर एकै दिन बाँच्नु पनि जीवनको सार्थक हुन्छ, जीवनको अर्थ हुन्छ भन्ने कुरा चाहिँ त्यो बोधिसत्वको मनमा उत्पन्न भयो। महाप्रसादले हे महासत्व र झमझम के सोचिरहेको तिमी ल झम खुरु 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 दाजु चाहिँले चाहिँ तिनी अरू 2 जना होइन आफू भाइहरूलाई पनि लिएर त्यहाँबाट फर्के। अब महाप्रसादलाई चिन्ता थियो जति सक्दो चाँडो त्यो ठाउँबाट आफ्ना भाइहरूलाई लिएर जानु थियो सुरक्षित। अब माइलो त्यो महादेव त्यो राजकुमार पनि जति सक्छ आफ्नो दाइको पछाडि लागेर ऊ पनि चाँडो जानु पर्थ्यो। उनीहरूको मनमा त डर लागिरहेको थियो, त्रास आइरहेको थियो, ज्यानको माया सबैलाई हुन्छ, तर बोधिसत्वलाई चाहिँ करुणा चित्त आइरहेको छ। बाटो भरि ती बघिनी र ती दमरोहरू मात्रै सम्झेर बसे। बाटो भएर त्यसरी हिँड्दै गर्दाखेरि महासत्व बोधिसत्वले के भने त भन्दाखेरि ओहो दाइहरू तपाईहरु जाने गर्नुस् है, मेरो चाहिँ अलिकति सामान त्यहाँ छुटिएछ, म लिएर आइहाल्छु, चिन्ता लिनु पर्दैन भनेर भने। महाप्रसादले के भने त हे भाइ त्यसो नबन, त्यहाँ के उ गर्यो र, हामी पनि आउँला नि, कहाँ छ के छ, यहाँ त बाघ पनि छ। ए बाघहरू त हामीले कति टाढा छोडेर आइसक्यो नि दाइ, तपाईहरु जाँदै गर्नुस् न, हामी त राजकुमार पो हो त, के डराउनु पर्दैन। मेरो सामान अलिकति छुटिएको छ, केही कामहरू त्यहाँ छुटिएको छ, म यो त्यो काम एउटा चाहिँ सकाएर आइहाल्छु। सामान छुटिएको, काम छुटिएको भनेर चाहिँ भनिएको कि बोधिसत्वले। उसको काम त अर्कै छ त्यहाँ, उसको सामान त अर्कै छ त्यहाँ हैन। त्यसपछि दाजुहरूलाई यताउता कुरा सुनाएर उसले चाहिँ मनाइहाले। त महाप्रसाद र महादेवले चाहिँ त्यही नजिकै चाहिँ आराम गरेर ल एकैछिनमा हो है त हामी यहाँ कुरेर बस्छौँ, धेरै टाढा नजाऊ, त्यहाँ त बाघ पनि देखिहाल्यो, त्यहाँ बाघ भएको ठाउँमा नजाऊ है भनेन। त्यहाँ त धेरै टाढा भइसक्यो नि त दाइ, अब नजिकै हो, मेरो चाहिँ एउटा चाहिँ नजिकै म जान्छु नि, के मेरो काम एउटा छ बाँकी, त्यो काम सकाएर म आइहाल्छु भनेर भने। त्यसपछि चाहिँ दाजुहरूलाई त्यही बसाएर ऊ जान पाएकोमा उसलाई सफल ठानिहाले महासत्व बोधिसत्व। उसको मनमा त अर्कै थियो। दाजुहरूलाई भन्यो भने दाजुहरूले त रोक्छ भन्ने कुरा त पक्कै थाहा छ, किन त भन्दाखेरि बाघ मात्र देख्ने बित्तिकै त सुरक्षाको लागि दाजुले चाहिँ ल्याइसक्यो, फिर्ता ल्याइसक्यो त हैन। अब फेरि बाघहरूको लागि यसो उसो गर्छु भनेर चाहिँ त्यो भन्न थाल्यो भने त त्यो जान पाउने त सम्भवै थिएन।
त्यसैले चाहिँ मेरो एउटा काम बाँकी छ, मेरो एउटा सामान त्यहाँ छुटिएको छ, त्यो लिएर आइहाल्छु भन्न थालेको। त्यसपछि त्यहाँबाट महासत्व बोधिसत्वलाई मनमा के लागेको त भन्दाखेरि मैले यस्तो महान पुण्य चाँडोभन्दा चाँडो गर्नुपर्छ, आफ्नो त्यस्तो महान पुण्य छुट्ला भन्ने मनमा लिएर महासत्व बोधिसत्व त्यहाँबाट बाघ त्यो बगिनी दमरोहरूतिर जान थाले। त्यसपछि चाहिँ करुणायुक्त भएका त्यो राजकुमारले ठ्याक्कै यसो हेरे त बगिनी पनि त्यस्तै छ, दमरोहरू पनि त्यस्तै छ। बगिनी त तपाईँको भोगले होइन अरू अहिले नै मरौला कि प्यासले अहिले नै मरौला कि जस्तो भइरहेको छ। दमरोहरूले भन्ने त्यो बगिनीलाई चिछोडेको छ। त्यस्तो अवस्थामा थियो। त्यसपछि महासत्व बोधिसत्वले के विचार गरे त भन्दाखेरि अब होइन यी 6 जनाको प्राण बचाउनको निमित्त मैले आफ्नो प्राण, एकजनाको मैले प्राण समर्पण गरिदिन्छु। यो मेरो प्राण समर्पणको कारणले चाँडोभन्दा चाँडो मैले सर्वज्ञता बुद्धत्व प्राप्त गर्न सकूँ। एउटै मात्र लक्ष्य थियो उसको, एउटै मात्र लक्ष्य थियो, चाँडोभन्दा चाँडो सर्वज्ञ बुद्धत्व ज्ञान लाभ गरेर संसारको उद्धार गर्न सकूँ भनेर तपाईको राजकुमारले चाहिँ राज पोसाकहरू, राज पकौडीहरू सबै फुकालेर रुखमा झुन्ड्याएर आफू चाहिँ बाघको नजिक गएर, बगिनीको नजिक गएर आफूलाई समर्पण गर्न थाले। त्यो समर्पण भनेको ल तिमी भोकाएका छौ, तिमीलाई त रगत र मासु चाहिन्छ, ल मलाई खाएर तिमीले आफ्नो ज्यान पनि बचाऊ र आफ्नो सन्तान डमरुहरूलाई पनि बचाऊ, हैन? 100 वर्षसम्म कुनै उपकार नगरिकन यो संसारमा जिउनु भन्दा एक दिन भए पनि सत्व प्राणीहरूको उपकार गरेर मरेर जानु बेस, हैन? अब यस्तो विचार तपाईको मनमा आउला र भने बाघहरूलाई बचाएर आफ्नो ज्यानै समर्पण गर्ने मन त आउँदैन होला। गाह्रो छ हैन? तर बोधिसत्वहरूको एउटै उद्देश्य हुन्छ, एउटै लक्ष्य हुन्छ, होइन भने यस दान पुण्यको आनुभावले छिट्टै अनुत्तर सम्यक सम्बोधि ज्ञान लाभ गरी संसारका सत्व प्राणीहरूको उद्धार गर्न सकूँ, त्यति मात्रै हो। तर आफूलाई त्यहाँ समर्पण गरेर चाहिँ हैन बगिनीको अगाडि बस्न जाँदाखेरि पनि बगिनीले बोधिसत्वलाई खानै सकेन। किन त भन्दाखेरि यति भोकाएको थियो कि, यति तिर्खाएको थियो कि त्यो बगिनीले बोधिसत्वलाई खाने शक्ति पनि थिएन। त्यस्तो अवस्थामा थियो। त त्यस्तो अवस्थालाई जानेर महासत्व बोधिसत्वले के विचार गरे त भन्दाखेरि ओहो यो बगिनी त साह्रै दुर्बल भइसके, यो दुर्बल बगिनीले मलाई खान सक्ने भएन भनेर बोधिसत्व महासत्वले आफ्नै मासु आफैले काटेर बगिनीलाई मुखमा राख्दै खुवाउँदै गरेको ल। आफ्नै मासु, जहाँ जहाँ मासु छ त्यहाँ त्यहाँ चाहिँ त्यो चाहिँ अब के भन्ने, अब चक्कु भन्ने कि खड्ग भन्ने कि तपाईको तलवार भन्ने कि हैन, त्यसले चाहिँ आफ्नो मासु काटी काटी तपाईको बाघको मुखमा हाली हाली ल खाऊ, तिमी आफ्नो ज्यान बचाऊ र आफ्नो दमरोहरूको पनि ज्यान बचाऊ। यो पुण्यको आनुभावले सर्वज्ञ अनुत्तर सम्बोधि ज्ञान लाभ गरी संसारको उद्धार गर्न सक्छ। महासत्व बोधिसत्वको एउटै उद्देश्य थियो कि, त्यति मात्रै। त्यसपछि काट्दै खुवाउँदै गर्दै अन्तत महासत्व बोधिसत्वले आफ्नो मासु पनि काट्न सकिएन। त त्यति बेलासम्म बगिनी चाहिँ अलिकति बलियो भइसकेको रहेछ। किन त भन्दाखेरि उसले रगत र मासु खान पाउँदाखेरि बगिनी चाहिँ अलिकति बलियो भइसकेको रहेछ। र
ती बगिनी र ती दमरुहरूले त्यसपछि चाहिँ उनीहरूमा शक्ति आइसकेपछि बोधिसत्वको मासु र रगत खाएर उनीहरूले आफ्नो पेट भरे, भोग प्यास मेटाइसकेपछि मात्र कंकाल मात्रै बाँकी भए बोधिसत्वले आफ्नो प्राण समर्पण गरिदिए ती बगिनी र दमरुहरूको लागि, हैन। त यतापट्टि तपाईको चाहिँ महासत्व बोधिसत्वले आफ्नो प्राण त समर्पण गरिसके, बगिनी र दमरुहरूले पनि खाइ पनि सके। त यतापट्टि महाप्रसाद र महादेव चाहिँ आफ्नो भाइ धेरै बेरसम्म नआएको जानेर उनीहरूको मनमा चिसो पर्यो। यो महासत्व बोधिसत्व कहाँ मात्र गएको होला, जंगलमा त एकछिनमा आउनु पर्ने हो, भएन ढिला भयो हामी भनेर चाहिँ खोज्न गएछ के, खोज्न गएछ। यत्र तत्र खोजे, यताउता खोजा पनि कहीँ पनि नपाएपछि महाप्रसादको मनमा चाहिँ के लाग्यो त भन्दाखेरि यो महासत्व यो चाहिँ भाइ राजकुमार चाहिँ सानैदेखि करुणावान छ, कतै उसको मनमा करुणा जागेर त्यो बगिनी र दमरुहरूलाई सम्झेर पो त्यहाँ गएन कि के हो, उनीहरूको उद्धार पो गर्न गएन कि के हो भनेर चाहिँ मनमा आइहाले। महादेव त्यो राजकुमारले पनि भने त्यो पनि हुन सक्छ दाइ, यो महासत्व अलिकति बच्चैदेखि अर्काको दुःख हेर्न नसकिने खाले छ, कतै त्यतै पो गयो कि के हो, एकचोटि उतै हेर्न जाने कि दाइ भनेर चाहिँ, हैन। त्यो माइलो राजकुमारले जेठो राजकुमारले भनेपछि जम भनेर त्यहाँबाट उतातिर गए। जाँदाखेरि त्यही चाहिँ भौडी त्यही चाहिँ गुफामा हेर्न जान्छ त त्यहाँ त बगिनी पनि छैन, दमरू पनि छैन। उनीहरूले त बोधिसत्वको त्यो मासु रगत खाएर उनीहरूको शक्ति आएर उनीहरू त्यहाँबाट गइसकेको रहेछ। तर उनीहरूले चाहिँ के देखे त भने यताउता यसो हेर्दाखेरि पनि राजकुमार पनि देखिँदैन। यसो हेर्दै गर्दाखेरि रुखमा राज पोसाकहरू छुन्याइरहेको, राज पकौडीहरू तपाईँ राजकुमारको पकौडीहरू छुन्याइरहेको त्यो देखेपछि ओहो यो त राजकुमारको चाहिँ पोसाक हो, राजकुमारको पकौडी हो, के भयो होला। यसो उसो हेर्छ त त्यो गुफामा हेर्छ त तपाईँको के देखियो त भन्दाखेरि कंकालै कंकाल देखियो, कंकालै कंकाल देखियो। अब त्यो कंकालहरू देखेपछि त्यो राजकुमारहरूलाई के भयो होला त, हैन। यताउता तपाईँको रगतै रगत भइरहेको हड्डीहरू कंकालहरू मात्रै देखिसकेपछि अब अलिकति शंका पनि उत्पन्न भयो, यही राजकुमार हो कि के हो भन्ने जस्तो अलिकति शंका पनि उत्पन्न भए। पछि त उनीहरूले चाहिँ अब विभिन्न उनीहरूको चिनो चानो हुन्छ नि त राजकुमारहरूको, त्यो चिनो चानो त्यसपछि त्यो चाहिँ लुगा त्यो झुन्ड्याएको हैन, त्यो सबै थाहा पाइसकेपछि त्यहाँ केसहरू यताउता छरिएको यसो देखिसकेपछि उनीहरूले चाहिँ आफ्नै भाइ महासत्व रहेछ भन्ने कुरा थम्याइसकेपछि त्यहाँ चाहिँ के भयो त भन्दाखेरि राजकुमार दुईजना त्यहाँ चाहिँ त्यो कुरालाई सहन नसकेर त्यहीँ ढले कि, हैन, त्यहीँ ढले। त्यसपछि तपाईको ढलेका ती राजकुमारहरू बिस्तारै पछि त सुरुमा त ढले, पछि समय हुँदै गएपछि उनीहरू बिउजेर चाहिँ उनीहरूले चाहिँ सहनै नसकेर छाती मोल्दै हे महासत्व भनेर उनीहरू चाहिँ विलाप गर्न थाले भन्नु पर्यो अब, हैन। विलाप गर्न थालिसकेपछि त अब उनीहरू के गर्ने, उतापट्टि फेरि मन्त्री र सेनाहरू पनि राजकुमारलाई खोज्दै त्यहाँ आइपुग्दाखेरि त राजकुमारहरू किन रोइरहेको भनेर यसो हेर्दाखेरि त राजकुमारहरू त महासत्वले चाहिँ बगिनीलाई र दमरुलाई आफ्नो ज्यान समर्पण गरेर उनीहरूको ज्यान बचाएको कुरा सबै वृत्तान्त सुनाएपछि ती मन्त्रीहरू त्यो सहन नसकिने कति मन्त्रीहरू त उनीहरू पनि ढले, उनीहरू पनि बेहोस भए र कति सहन सक्ने मन्त्रीहरूले पनि अलिकति भने ओहो महासत्वको त्याग तपस्या बलिदान भनेर त्यो कार्यलाई चाहिँ सम्मान गर्ने मन्त्रीहरू पनि निस्के, सेनाहरू पनि निस्के, सबैले त्यो सहन सक्ने त्यो कार्य पनि होइन नि, हैन। त्यसैले चाहिँ उनीहरूले अब के गर्ने त, अब चाहिँ तपाईको वनकृदामा आएका ती राजकुमारहरू 3 जना थिए, अब त 2 जना मात्र राजकुमारहरू लिएर जानुपर्ने अवस्था आयो।
तर उनीहरूले चाहिँ तेस्रो राजकुमारको रूपमा त्यो पोसाकहरू पगडीहरू पनि लिएर चाहिँ अब राजदरबारमा फर्के हैन। फर्किसकेपछि त राजा तपाईँको चाहिँ अब महारथ राजा छ, तपाईँको चाहिँ सत्यदेवी सत्यवती महारानी थियो त्यति बेला हैन। अब सबै राजकुमारहरू चाहिँ फर्किने समयलाई कुरेर बसिरहेको रहेछ। अब उनीहरूको मनमा चाहिँ कस्तो लागिरहेको थियो त्यो त हैन। महारानी सत्यवतीको मनमा पनि अब चाँडै आउलान् हैन, राजकुमारहरू भेट्न आउला भन्ने कुरा चाहिँ लागेको थियो। तर महारानीले चाहिँ त्यो दिनमा चाहिँ कस्तो सपना देखेको थियो त भन्दाखेरि एउटा चाहिँ त्यो बाजहरू आएर परेवालाई टिपेर लगेको, आफ्नो जिउभरि काँडाले खोजेको, यस्तो एउटा चाहिँ हैन सपना देखेको थियो कि हैन। यतापट्टि तपाईँको उसले नराम्रो सपना पनि देखेको हैन, उतापट्टि चाहिँ तपाईँको राजकुमारहरू चाँडै फर्केर नआएको देख्दाखेरि महारानीको मनमा पनि अलिक चिन्ता शोक र विलाप हुनु स्वाभाविक पनि हो। त्यसैले चाहिँ राजकुमारहरू कहिले आउला भनेर चाहिँ आमा चाहिँले चिन्ता लिएर बसिरहेको समयमा मन्त्रीहरू अमात्यहरू राजकुमारहरू फर्केर आउँदाखेरि त तपाईको दुईजना राजकुमारहरू मात्रै छ, एकजना राजकुमार त छैन। त्यसपछि चाहिँ सत्यवती महारानीले चाहिँ सोधे, खोइ त महासत्तो राजकुमार कहाँ गयो, कसो भयो? एकछिन त सबै शान्त दण्ड, कसैले के भन्नै नसकिरहेको समय थियो। किन त भन्दाखेरि अब जसले त्यहाँ भन्यो उनीहरू त त्यहाँ ढले, राजकुमारहरू क्वाँ रोए, मन्त्रीहरूलाई थाहा पाएर तिनीहरू सबै रोइरहेको थियो, आँखाहरू राता थिए तिनीहरूको। नरुने मान्छे कोही पनि थिएन, एक दुईजनाले धैर्य गरेर चाहिँ सम्हाले, त्यति मात्रै हो। त कसैले भन्न नसकिरहेको अवस्थामा एकजना चाहिँ मन्त्री चाहिँ त्यो महासत्वको चाहिँ पोसाक र मुकुटहरू लिएर आएको देखे हैन। त्यसपछि सत्यवती महारानीले के हो, मेरो चाहिँ बोधिसत्व मेरो चाहिँ महासत्व राजकुमार कहाँ छ, किन मेरो महासत्व राजकुमारको यो पोसाक र मुकुटबाट लिएर आयो भनेर भन्दाखेरि आखिरमा एकजना धैर्यवान मन्त्री उसले चाहिँ महारानीलाई सम्झाउँदै के भने त भन्दाखेरि, महारानी राजकुमारको प्राण बिना कारणले गएको होइन, भोगाएको बगिनी र दमरोहरूको लागि आफ्नो प्राण समर्पण गरेर एउटा प्राण त्यागेर छवटा प्राणहरू जीवन दान दिएर मात्रै महासत्व बोधिसत्वले चाहिँ आफ्नो प्राण त्यागेका हुन् महारानी भनेर सारा वृत्तान्त त्यहाँ जंगलको सारा कहानीहरू सुनाए हैन। अब त्यो कुरा सुन्ने बित्तिकै सत्यवती महारानी त्यहीँको त्यहीँ तलेछ, मूर्छित भएछ भन्नु न, त्यहीँको त्यहीँ तलेछ, मूर्छित भएछ। ओहो मेरो छोरा, अब कान्छो राजकुमार साह्रै प्यारो, सबैलाई प्यारो हैन, बच्चैदेखि सबैको माया लाग्दो थियो, ठुलो हुँदाखेरि पनि सबैको प्रिय थियो, कसैले सम्हाल्न सकिरहेको थियो न, आमाले कसरी सम्हाल्न सक्छ त। ऊ पनि त्यहाँबाट मूर्छित भए। पछि होस त आए, राजाले सम्झाए, मन्त्रीहरूले सम्झाए, उसका छोराहरूले सम्झाए, बल्ल तल्ल चाहिँ सत्यवती महारानी पनि होसमा आए। होसमा आएर पनि अब के गर्ने हैन, आफ्नो छोराको त ज्यान गइसकेको छ। सबैले सम्झाए, छोराको ज्यान प्राण त्यतिकै गएको होइन हे महारानी भनेर राजाले पनि सम्झाए। दाजुभाइ महाप्रसाद र महादेवले पनि सम्झाए, आमा भाइको ज्यान त्यतिकै गएको होइन, ऊ करुणावान छ, मैत्री छ उसमा, सानैदेखि त्यस्तै छ। जंगलमा घुम्दै गर्दाखेरि बहिनीको त्यस्तो हालत हैन देखेर, दमरोहरूको त्यस्तो हालत देखेर महासत्व राजकुमार, करुणावान राजकुमारले आफ्नो प्राण समर्पण गरेर बगिनी र दमरोहरूलाई बचाए भनेर सबैले सम्झाएपछि अलिकति धाडस भए जस्तो भयो सत्यवती महारानीलाई पनि। पिता महारथलाई पनि त
मनमा भूकम्पै आए जस्तो भएको थियो हैन। हुन त त्यो महासत्वले दमरोहरूलाई मासो काटेर आफ्नो प्राण समर्पण गर्दाखेरि भूकम्पै गएको थियो। त्यही भूकम्पको कारणले गर्दाखेरि दुईजना चाहिँ महाप्रसाद र महादेवले चाहिँ भूकम्पै गयो, के भयो कि मेरो भाइलाई भनेर उनीहरू तर्सेर अनि मात्रै खोज्न आएको थियो। भूकम्पै गएको थियो। यो पृथ्वीले थाम्न नसकेको कार्य हो। त्यो यत्रो विशाल पृथ्वीले थाम्न नसकेको कार्य महासत्वले गरेको थियो। महासत्वले गरेको थियो हैन। सानोतिनो यो कार्य त पक्कै होइन। उपास गरेर सानोतिनो कार्य त पक्कै होइन। तपाईँ हामीले त अब त्यो सोच्न पनि सक्दैनौँ कि हामी तर्सेर भागिहाल्छौँ होइन। के होइन भने त्यो बगिनीलाई मार्ने सोध्छौँ कि हामी। साधारण मान्छेले त्यही सोध्छ, कि त आफ्नो प्राण बचाउने कि त त्यो बाको प्राण लिने। त्यति मात्र थाहा छ हामीलाई। हामीले प्राण बचाउने र लिने कुरामा त्यहाँ हिंसाको माहौल बनाउँछौँ होइन। तर बोधिसत्वहरूले त्यहाँ चाहिँ प्राण त बचाउने, तर कसरी? आफ्नै ज्यान समर्पण गरेर बचाउने। त्यसपछि त्यस्तो महान कार्य देखेर तपाईको चाहिँ सारा राजा महारानी मन्त्री अमात्य साराले महासत्वको साह्रै प्रशंसा गरे। संसारमा हैन कमै मान्छेले यस्तो चाहिँ तपाईको चाहिँ पारमिता पूरा गर्न सक्छ, यस्तो कार्य सम्पादन गर्न सक्छ। धन्य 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 भनेर बोधिसत्वको धन्य धन्य पनि गरे। अन्ततः सत्यवती महारानी, महारथ राजा, सेना मन्त्री अमात्य राजकुमारहरू गएर अन्ततः जुन गन्धमान पर्वत छ त्यो पर्वतमा गएर आखिरमा राजा मन्त्री सबै आएर आफ्नो राजकुमार हैन आफ्नो छोराको जुन चाहिँ त्यो कंकालहरू बाँकी थिए, अस्थिहरू बाँकी थिए हैन, ती अस्थिहरू राखेर त्यो महासत्वको त्यो गुणगान गाएर हैन एउटा चाहिँ अस्थि राखेर त्यहाँ चाहिँ एउटा स्तम्भ यानी कि चाहिँ चैत्य निर्माण गरेर बोधिसत्वको गुणगान गाउन थाले। गुणगान गाउन थाले भनेको मतलब के हो त भन्दाखेरि कसैले आफ्नो प्राण दिएर हैन एउटा पो प्राण तपाई त्यागेर धेरैको प्राण बाँच्छ भने त्यो परमत्थ पारमिता हो, त्यो त बलिदान हो त्यो हैन। त्यसरी चाहिँ 100 वर्षसम्म यो संसारको उपकार बिना जिउनु भन्दा एक दिन मात्र यो संसारको उद्धार गरेर जिउनु त्यो महान हुन्छ, त्यो श्रेष्ठ हुन्छ हैन। सत्व प्राणीहरू सबैलाई आफ्नै चिताएर आफ्नै परिवार जस्तो सम्झेर परि आएको खण्डमा आफ्नो शरीर पनि त्याग्नु पर्छ भन्ने यो चाहिँ आदर्श, यो नमुना महासत्व बोधिसत्वले दिएर जानु भएको थियो। त्यसपछि राजाले त्यहाँ एउटा चाहिँ चैत्य निर्माण गरे अस्थिहरू राखेर र भनिन्छ हरेक पुण्य स्मृतिमा राजा स्वयं आएर त्यो चैत्यलाई पूजा गर्थ्यो रे। आफ्नो छोराले जुन तपाईको चाहिँ महान कार्य सम्पादन गरेर गए त्यो कार्यलाई सम्झेर आफ्नो छोरोको पुण्य स्मृतिमा त्यो राज्यका राजा हैन सबै चीजहरु आएर त्यो चैत्यमा चाहिँ पूजा गर्न आउने चलन पनि भएको थियो भनेर उल्लेख पनि पाइन्छ। त्यसैले हामीले पनि बोधिसत्वको यस्तो ठूलो कार्यप्रति सम्मान गरेर श्रद्धा आस्था गौरव राखेर हामीले पनि त्यो ठाउँमा गएर हामीले पनि त्यो गुणलाई स्मरण गर्नुपर्छ। बोधिसत्वको जस्तो त्यो विशाल हृदय मेरो पनि होस् भनेर के अंश भए पनि तपाईले लिएर आउन सक्नुपर्छ। यो चाहिँ तपाईको भगवान बुद्धले चाहिँ बोधिसत्वको रूपमा पारमिता गुण धर्महरू सम्पादन गर्दै गर्दाखेरिको दान परमत्थ पारमिता हो। यो दान परमत्थ पारमिता हो। आफ्नो शरीरको हैन मासु काटेर तपाईको भगिनीले खुवाउन सक्नु, जीवनै समर्पण गर्न सक्नु भनेको त सानोतिनो कुरा त पक्कै होइन उपासकहरू। यो बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त यो कार्य चाहिँ फेरि गर्नै पर्छ। आफ्नो ज्यान समर्पण गर्ने क्षमता पनि हुनुपर्छ। त्यस्ताले मात्र बुद्धत्व प्राप्त गर्न सक्छ। एक बार होइन, बारम्बार आवश्यकता परे अनुसार तपाईको बारम्बार दिन सक्नुपर्छ। त यस्तो कार्य गरेर भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नु भएको। त्यो कसको लागि त भन्दाखेरि तपाईको लागि, मेरो लागि, उहाँको लागि उद्धार गर्नको लागि भगवान बुद्धले यो त्याग गर्नु पर्यो।
त्यसैले हाम्रो लागि भगवान बुद्धले त्यत्रो महान कार्य गरेर जानु भइसक्यो। अब हामीले बस एउटा मात्र कार्य गरे पुग्छ। त्यो कार्य के हो त भन्दाखेरि भगवान बुद्धले दिनुभएको त्यो ज्ञानलाई मात्र हामीले सेवन गरे मात्रै पुग्छ, धारण गरे मात्रै पुग्छ, पालन गरे मात्रै पुग्छ। अनि मात्र तपाईले भगवान बुद्धको गुण तिरेको हुन्छ के, नत्र भने त तपाईँ भगवान बुद्धको ऋणी मात्र भएर बस्छ। तपाईँ यो सत्व प्राणीहरू सबैले भगवान बुद्धले हामी प्रति गर्नुभएको त्यो गुणलाई तपाईँ कृतज्ञ हुने भयो भने उहाँको शिक्षालाई जीवनमा धारण गरिदिनुस्, तपाईँ कृतज्ञवान व्यक्ति हुनुभयो। जबसम्म तपाईँले भगवान बुद्धको शिक्षालाई आफ्नो जीवनमा धारण पालन गर्नुहुन्न तपाईँसम्म ऋणी हुन्छ तपाईँ। किन त भन्दाखेरि भगवान बुद्धले सारा सत्व प्राणीहरूको यो त्रिलोक उद्धारको लागि त्यत्रो त्याग गरेर जानुभयो, हामीमा त्यत्रो गुण गरेर जानुभयो। हामी अनि गुण बिर्सेर बस्छौँ त? गुण बिर्सेर बसेर हुन्छ र? भएन नि, होइन उपासक उपासिकाहरू। त्यसैले सबै उपासक उपासिकाहरू भगवान बुद्धहरूले यस्तो यस्तो त्याग गरेर जानुभएको, त्यो नमोबुद्ध भनेको त्यस्तो ठाउँ रहेछ जहाँ चाहिँ महासत्व बोधिसत्वले आफ्नो मासु काटेर बघिनीलाई र दमरोहरूलाई चाहिँ आफ्नो प्राण दिएको, दान दिएको रहेछ। बाबा यस्तो पो रहेछ त। निस्वार्थ रूपमा केही आशा थिएन, केही तपाईँको चाहना थिएन, मात्र के थियो त भन्दाखेरि त्यो दानको अनुभवले अनुत्तर सम्बोधि ज्ञान लाभ गरी संसारकै उद्धार गर्न पाऊँ, बस त्यति मात्रै थियो। मलाई यो पाऊँ त्यो पाऊँ केही थिएन, बस केही थिएन। त्यसैले पनि हामीले पनि आफ्नो जीवनमा निस्वार्थ रूपले केही चिज कसैलाई उपकार गरेर एक दिन मात्र जिउनु पनि त्यो श्रेष्ठ जीवन हो, त्यो उत्तम जीवन हो, त्यो पवित्र जीवन हो। संसारको लागि केही नगरिकन स्वार्थी भएर 100औं वर्ष जिए पनि त्यसको कुनै अर्थै छैन, त्यसको कुनै मूल्य छैन, मान्यता छैन। त्यसैले लामो समय बाँचेर मात्रै केही हुनेवाला छैन। छोटो मात्र समय बाँचियो भनेर पनि चित्त दुखाउनु पर्दैन। तपाईले बाँचुन्जेलको त्यो समयलाई कसरी सदुपयोग गर्नुभयो त्यो मात्रै मुख्य कुरा हो, त्यो मात्रै मुख्य कुरा हो। यहाँनिर बोधिसत्वले के दिनुभएको छ त भन्दाखेरि एउटा प्राण त्यागेर धेरैको प्राण बाँच्छ भने प्राण पनि समर्पण गर्न सक्नुपर्छ निस्वार्थ रूपले। अरूको हित उपकार नगरिकन 100 वर्ष बाँच्नु भन्दा बरु एक दिन मात्रै अरूको हित उपकार गरेर मरेर जानु बेस भनेर भगवान बुद्धले बोधिसत्वले यहाँ चाहिँ एउटा सन्देश दिनु खोजेको छ, सन्देश दिनु खोजेको छ। र केही चिज त्याग गर्दै गर्दाखेरि कसैको चाहिँ लोभ, लालच, डर, त्रास यस्तोमा त्याग गर्ने पनि होइन। त्याग गर्दै गर्दाखेरि तपाईले निस्वार्थ रूपले सत्व प्राणीहरूको हित उपकारको लागि, हैन, यो दुःखबाट मुक्तिको लागि, सर्वज्ञता प्राप्तिको लागि मात्रै आशिका गर्ने हो, अरू के पनि आशिका गर्नु पर्दैन। यो सन्देश पनि महासत्व बोधिसत्वले हामीले दिइरहेको छ। त्यसैले उपासक उपासिकाहरू भगवान बुद्धले गर्नुभएको त्यो महान दान पारमिता सबै हामीले पूरा गर्न सक्छ भन्ने त नहोला, त्यस्तै गर्न नसकिला भनेर त भगवान बुद्धले हाम्रो लागि त्यो पारमिता पूरा गरेर त्यो बौद्धिक ज्ञान लाभ गरेर त्यो ज्ञान हामीलाई दिनुभएको। अब मात्र तपाईले हातमा थापेर जीवनमा धारण गरे मात्रै पुग्छ कि केही चाहिँदैन अरू। त्यति गर्नुभयो भने तपाईँको ऋणबाट तपाईँ मुक्त हुनुभयो, नत्र भने तपाईँको जीवनभरसम्म तपाईँ ऋणी भएर बस्नुहुन्छ, ऋणी भएर बस्नुहुन्छ। त्यसैले हामी सबैले भगवान बुद्धको त्यो शिक्षालाई जीवनमा धारण गरेर पालन गरेर हामी पनि दुःखबाट मुक्त हुने त्यो मार्गमा हिँडेर भगवान बुद्धको ऋणबाट मुक्त भएर उहाँप्रति हामी कृतज्ञ हुन सकौँ। जसरी राजा, राजकुमार, सेनाहरू त्यहाँका तपाईँको चाहिँ वङ्क पर्वत, होइन, तब गन्धमान पर्वत, वङ्क पर्वत भनेको त बेसन्तर राजकुमारको भयो, यो त गण्डमान पर्वत होइन। धेरै पर्वतहरू नामहरू आउँछ यताउता। त तपाईँको चाहिँ सारा राजाहरूलेसम्म पनि सम्मान गरेर तपाईँको गुण स्मरण गरे, सबैको हृदयमा यस्तो धर्म चेतनाहरू जागोस् भनेर। तपाईँ पनि बुद्ध जानुहोस्, धर्म चेतनाहरू जागोस्, धेरै नभए पनि अलिकति भए पनि पुसा बिउ भए पनि तपाईँको हृदयमा बोधिचित्त रूपी बिउ मात्रै तपाईँको हृदयमा भयो भने पनि तपाईँको जीवन सफल हुन्छ, तपाईँको जीवन कुशल हुन्छ, तपाईँको जीवन असल हुन्छ, तपाईँको जीवन सार हुन्छ, तपाईँको जीवन अर्थमय हुन्छ भन्दै
आजको देशमा मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलङ, सबैको जय होस्, मङ्गल होस्, सबैमा बोधी चित्त उत्पन्न होस् भन्ने आशिका व्यक्त गर्न चाहे। र अन्तमा अब आज केही उपासक उपासिकाहरूको चाहिँ अनुमोदन गर्नुपर्ने भएको छ है। त्यसपछि चाहिँ हिजो पूर्णिमाको दिनमा धेरै उपासक उपासिकाहरूले चाहिँ बिहारमा आएर पनि कति उपासक उपासिका आउनुभएको रहेछ होइन। अनि हिजो हाम्रो पूर्णिमा, हरेक पूर्णिमामा भोजन दान गर्दै आउनुभएका हाम्रो कपिलमान शाक्य र प्रविता शाक्य हाम्रो चतुर्प्रतीय दाताहरूबाट पनि भोजन दान गरेको अनुमोदन गर्न चाहन्छु है। भोजनको लागि उहाँहरूले रु 3000 पनि श्रद्धा दान भनेर चाहिँ व्यक्त गरेर ल्याउनु भएको थियो। उहाँहरूलाई धेरै धेरै साधुवाद। यो पुण्यको अनुभवले उहाँहरूको जीवनमा आयु, वर्ण, सुख, बल र प्रज्ञा सम्पत्ति लाभ हो, जीवनमा कार्यसिद्धि होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् है। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ शान्ति शाक्य उपासिका, तपाईँको ग्वारकोबाट। उहाँको परिवार सहित चाहिँ हिजो भेट्न आउनुभएको थियो है। उहाँले पनि श्रद्धा दान भनेर चाहिँ उहाँले चाहिँ रु 25,000 पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको थियो है। उहाँ पनि धेरै धर्म देशना सुन्नु हुँदो रहेछ। अनि चाहिँ बिहारमा चाहिँ पहिलो पटक आउनुभएको रहेछ है। कहिले पनि आउनुभएको रहेछ। तपाईँको अस्ति त्यो बुवाको मुख होइन औँसीको दिनमै उहाँको आउने योजना थियो। अस्तिको शनिबार पनि आउनुभएको रहेछ। भन्दै अलिकति व्यस्त भएकोले चाहिँ भेट्नै सकेन अस्तिको शनिबार पनि। त्यही भएर चाहिँ उहाँले आफ्नो बुवाको नाममा पनि सुखद निर्वाण कामना गरेर धर्मदान भनेर रु 25,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको थियो। उहाँको परिवार छोरा बुहारी होइन सबै हिजो अलिकति समय पनि बिताएर जानुभयो होइन। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है। यो पुण्यको अनुभवले उहाँहरूको जीवनमा पनि रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर होइन कार्य सफल होस्, मङ्गल होस्, दीर्घायु होस्, सुस्वास्थ्य लाभ होस्, सबै पारिवारिक रूपमा चाहिँ मैत्री करुणायुक्त भएर जीवनयापन गर्न पाओस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र अन्ततः निर्वाण धर्मलाई पनि साक्षात्कार गरी जान सकोस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र हाम्रा उपासिका स्मिता शाक्य उपासिका पनि परिवार सहित हिजो चाहिँ बिहारमै आउनुभएको थियो। उहाँहरू पनि श्रद्धा दान व्यक्त गरेर जानुभयो। उहाँहरू पनि अब हरेक दिन देशनाहरू सुनेर होइन उहाँहरूले पुण्य सञ्चित गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है। अनि यहाँ अरू बाँकी छ कि ल त उपासक आजको लागि यति नै गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुरिक महाशिव भन्ती लगायत श्रद्धेय गुरुवर स्यादव पण्डित भिङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्यसत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस्। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। देशना सुन्दै गर्नुहोस् भन्दै बिदा हुन चाहे। पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब मङ्गलङ इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलङ, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैमा बोधि चित्त उत्पन्न होस्। साधु साधु साधु।